नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली र साङ्केतिकरणमा हुनुहुन्छ दोभासे रति बस्नेत। विपद व्यवस्थापनमा वर्षनी मोटो रकम सकिन्छ, पूर्व तयारीको लामो कार्ययोजना बन्छ, तर प्रत्येक वर्ष उस्तै असर उस्तै क्षति दोहोरिरहन्छ। आजको समाचारमा पश्चिम नेपालको तराई क्षेत्रमा बाढी, पहिरो, कटान र डुबानको त्रासदी र सुदूर पश्चिमको गौरा पर्वको बदलिदो तस्बिर। तर सुरुमा प्रमुख समाचार। लगातारको झरीले लुम्बिनी र सुदूरपश्चिम प्रदेश सहित देशका विभिन्न ठाउँमा बाढी, पहिरो र डुबान, दाङ र परासीमा 3 जनाको मृत्यु। दाङको राप्ती नदीमा वर्षेनी आउने बाढीका कारण विस्थापित हुनेको संख्या बढ्दै, बजेट अभावमा तटबन्धन नहुँदा बाढीको जगजगी कायमै। सुदूरपश्चिमको मुख्य पर्व गौरा आजदेखि सुरु। शिव र पार्वतीको उपासना गरी मनाइने पर्वको पहिलो दिन आज बिरुडा भिजाइँदै। अफगानिस्तानमा बम विस्फोटमा परि मृत्यु हुनेको संख्या 103 पुग्यो। 150 जना घाइतेको उपचार हुँदै फेरि आक्रमणको चेतावनी। र त्रिकोणात्मक 1 दिवसीय सिरिजका लागि ओमानमा रहेको नेपाली समूहको कोरोना परीक्षण रिपोर्ट नेगेटिभ आएपछि प्रशिक्षण प्रारम्भ। समाचार अब विस्तारमा। केही दिनदेखिको झरीले लुम्बिनी र सुदूरपश्चिम प्रदेश सहित देशका विभिन्न नदी तथा खोलामा आएको बाढीले तटीय क्षेत्रलाई प्रभावित बनाएको छ। विभिन्न जिल्लाका सडकहरू पहिरोले अवरुद्ध भएका छन्। वर्षाले नवलपरासी, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके र कैलालीमा विभिन्न क्षेत्रहरू डुबानमा परेका छन्। वर्षाको कारण पश्चिम नवलपरासीको सदरमुकाम परासीमा बाढी पसेपछि दर्जनौं घर डुबानमा परे। अहिले पानीको सतह घटेपछि पीडितहरू घर फर्किन थालेका छन्। बाढीका कारण जिल्लाको सरावल र पाल्ही नन्दनमा 100औं बिघा खेत डुबानमा परेको छ। जिल्लाको बर्दघाट, सुस्ता, प्रतापपुर लगायतका स्थानमा पनि बस्ती डुबानमा परेको छ भने जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालय पनि डुबानमा परेको छ। दाङकै बङ्गलाचुलीमा 5 परिवार विस्थापित भएका छन् भने कैलालीको पथरैया नदीमा आएको बाढीले जानकी गाउँपालिकामा रहेका 138 घर डुबानमा परेका छन्। वर्षाको कारणले रूपन्देही जिल्लाको दक्षिणी क्षेत्र डुबानमा परेको छ। यस्तै अविरल वर्षाको कारण कपिलवस्तुका दर्जन बढी गाउँ डुबानमा परेका छन्। वर्षाको कारण सबैभन्दा बढी बाणगङ्गा नदीले यशोधरा गाउँपालिका 8 स्थित खोरिया गाउँको पूर्वपट्टि कटान गर्दा झण्डै 200 घर परिवार जोखिममा परेको कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी चक्रपाणी पाण्डेले जानकारी दिनुभएको छ। लगातारको वर्षापछि आएको बाढीमा परि दाङ, रूपन्देही र परासी जिल्लामा 3 जनाको मृत्यु भएको छ भने 3 जना बेपत्ता भएका छन्। पश्चिम नवलपरासीमा बाढीमा डुबेर 2 जनाको मृत्यु भएको छ। रामग्राम 18, पम्फापुरका 38 वर्षीय विनोद पासी र उनका छोरा 13 वर्षीय प्रदीप पासीको शव पानीमा डुबेको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। यस्तै सुनवल नगरपालिका वडा नम्बर 10 बकरी बारीकी एक बालिकालाई तुरिया खोलाले बगाएको छ। 11 वर्षीय एलिसा तामाङलाई बिहाना खोलाले बगाएको प्रहरीले जनाएको छ। दाङमा बबई नदीले बगाउँदा 1 जनाको मृत्यु भएको छ। अविरल वर्षासँगै आएको बाढीले बगाउँदा दङ्गेशरण गाउँपालिका 1 का 50 वर्षीय वामदेव देवकोटाको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। यस्तै लमही 7 निवासी 45 वर्षीय सुन्दरराम चौधरीको राप्ती नदीमा बेपत्ता भएको प्रहरीले बताएको छ। यस्तै खोलामा बगाएका दाउरा खोज्ने क्रममा रूपन्देहीको सम्मरीमाई गाउँपालिका 3 बस्ने 30 वर्षीय बब्लु लोधलाई स्थानीय दानव नदीको बाढीले बगाएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता सत्य नारायण थापाले जानकारी दिनुभएको छ। अविरल वर्षासँगै आएको पहिरोले घर पुरिदा लम्कीचुहा नगरपालिका 3 बलचौरमा 2 जना घाइते भएका छन्। यो कैलालीको समाचार हो। बितेको 15 वर्षको अवधिमा देउखुरीको राप्ती नदीमा आउने बाढीका कारण आधा दर्जन बस्ती विस्थापित भए। अहिले पनि राप्ती नदीको कटान र डुबानको समस्या टरेको छैन। नदी व्यवस्थापनमा दीर्घकालीन योजना कार्यान्वयन नहुँदा तटीय क्षेत्रमा यसले अझै दुःख दिन छोडेको छैन। लम्हे नगरपालिका वडा नम्बर 4 बुटकौवा निवासी शान्ति प्रसाद चौधरी विक्रमसम्मत 2062 सालमा राप्ती नदीमा आएको ठूलो बाढीका कारण विस्थापित हुनुभयो। त्यति बेला आएको बाढीले घरखेत सबै बगायो। करिब 10 कट्ठा जग्गामा अहिले पनि नदी बगिरहेको छ। सधैँ राप्ती नदीले खेदिरहेको बुटकौवाका स्थानीयलाई अझै नदी गाउँमा पस्छ कि भन्ने चिन्ता छ। यहाँबाट कहाँ भागम भनेर ठाउँ पनि छैन। अब जति थियो रुसैमा बसेका छौँ। अब के गर्छ, तटबन्धनको कमीले गर्दा
हाम्रो पुरै जनतालाई पुरा 24 घरधुरीलाई खेदिरहेछ त्यो। बुटकौवा गाउँका 24 घरधुरी परिवार राप्ती नदीका कारण विस्थापित भएका हुन्। बुटकौवा र छिमेकी गाउँ घुम्नाको करिब 80 बिघा जग्गामा राप्तीले कटान गर्दा बगरमा परिणत भएको छ। बगर र नदी हिँडेको जग्गाको लालपूर्जा स्थानीयसँग छ। बगरको जग्गा उकास हुने आशामा अझै सरकारलाई राजस्व बुझाउने गरिएको छ। तर राप्ती नदीका कारण नदी तटीय क्षेत्रमा बसोबास गर्ने नागरिक अझै पनि राप्ती नदीका कारण सताइएका छन्। राप्ती नदीमा आउने बाढीले समस्या थप्ने गरेको स्थानीय रेणु चौधरीले बताउनुभयो। लदिया चलाटा गल्ली में है मत समस्या भाव है बाढ़ फेन एकदम सतैती भाव है। राप्ती नदीमा सबैभन्दा ठुलो बाढी 2018 सालमा आएको थियो। त्यसपछि हरेक वर्ष चाहिँ राप्ती नदीमा बाढी आइरह्यो। सयौं बिघा खेतीयोग्य जमिन र दर्जनौं बस्ती विस्थापित हुन पुगेका छन्। अहिले पनि कटान र डुबानको जोखिम उत्तिकै छ। सरकारले राप्ती नदीमा तटबन्ध गर्ने उद्देश्यले जनताको तटबन्ध कार्यक्रम लागू गरे पनि यो आयोजनालाई प्राथमिकतामा नराख्दा बजेट र कार्यक्रम घट्दै गएको छ। तटबन्धको कार्यक्रम लागू गरे पनि जोखिमयुक्त ठाउँमा तटबन्ध हुन नसक्दा कटान र डुबानको समस्या बढ्दै गएको हो। राप्ती जलाधार क्षेत्र अन्तर्गत पर्ने लमै नगरपालिका, राप्ती गाउँपालिका, गडवा गाउँपालिका र राजपुर गाउँपालिकाका अधिकांश वडा डुबान र कटानको जोखिममा रहेका छन्। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। पहिरो खसेर अवरुद्ध भएको सिद्धार्थ राजमार्ग एकतर्फी सञ्चालनमा आएको छ। पहिरोका कारण बिहानैदेखि अवरुद्ध भएको सिद्धार्थ राजमार्गको रम्भा गाउँपालिका 3 को सीता पहाड र बेगनासकाली गाउँपालिका 4 को जल्ला बिरेमा पहिरो पन्छाएर सडक एकतर्फी खुलाइएको रम्दी प्रहरी चौकीका प्रमुख धर्मबहादुर घरतीले बताउनु भएको छ। पश्चिम नवलपरासीको सुनौली स्थित तुरिया खोलाको पुल भाँसिदा अवरुद्ध पूर्व पश्चिम राजमार्ग अझै सञ्चालनमा आउन सकेको छैन। यस्तै पहिरोले बिहानैदेखि अवरुद्ध बनेको गुल्मीको रेडी रुद्राबेनी सडक पनि अहिलेसम्म सञ्चालनमा आउन सकेको छैन। बिहानैदेखि अवरुद्ध बनेको दाङको घोराहीदेखि रोल्पाको होलेरी जोड्ने सडक दिउँसोदेखि एकतर्फी सञ्चालनमा आएको छ। यसैबीच गएको केही दिन अगाडिदेखि सक्रिय रहेको मनसुन भोलि शनिबारदेखि केही कमजोर हुने भएको छ। न्यून चापीय रेखा आज शुक्रबार रातिदेखि केही तल सर्ने भएकाले मनसुनी गतिविधिको प्रभाव अलि कम हुने मौसमीविदहरूले बताएका छन्। अविरल वर्षाको कारण पश्चिम नवलपरासीको सदरमुकाम परासीमा बाढी पसेपछि दर्जनौं घर डुबानमा परेका छन् र स्थानीयहरू समस्यामा परेका छन्। यस्तो अवस्थामा सम्बन्धित निकायसँग तपाईहरूको अपेक्षा के छ भनी पश्चिम नवलपरासीका पीडित नागरिकहरूलाई सोधेका छौं। हेरौं आजको आवाजमा। धेरै क्षति गराएको डेढ कपडाहरू त्यो सब भिजेर बर्बाद भएको त्यो चामलहरू खानेकुरो त सबै भिजेछ त पुरै चामल दाल हरि खाने चिज सबै भिजेछ। कपडाहरू पनि पुरै एकदम भिजेर अचानक आयो कि यो त अब यो सबभन्दा धेरै पानी आएको अहिले थाहा भयो। किनभने यो यतिभन्दा बढी पानी चाहिँ कहिले पनि आएको थिएन। पहिला पनि आएको थियो, अलिक थोरै आएको थियो, तर यो सबभन्दा बढी आयो एकाएक 2-3 बजे रातितिर आएको हो। यसो हामी भित्र पस्दाखेरि यताउता गर्ने बित्तिकै चाहिँ पानी भल्ला आएर पुरा चाहिँ रुममा पसिहाल्यो र अगाडि औषधि पनि पुरा चाहिँ क्षति भएछ। अनि पछाडि भिडियो एक्सरे मेसिन अनि डिजिटल सिआर सिस्टम मेसिन अनि एक्सरे मेसिन यो सबै पानीमा डुबेर चाहिँ त्यो क्षति पुगेछ। सर पानीले त बहुत क्षतिपूर्ति गर्यो। हाम्रो त सबै बिस्तराहरू गर्दा गर्दै सबै भिज्यो। उठाउँदै कम्प्युटरहरू अलिअलि गरेर माथि लगेछु। दाल किलो, चामल किलो सबै थोक थियो। आएको थियो तर यसरी यति ठुलो यति भीषण त मैले थाहा पाइनँ कि 1-1.5 फिट मात्रै पसेको थियो यो घरमा। पहिलोचोटि त कम प्रत्येक घरमा डबलभन्दा नि बढी भयो नि त। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हर घड़ी हर प्रहर। प्रत्येक गाउँ, प्रत्येक सहर। के निकट के विकट। हरेक स्थितिमा, हरेक परिस्थितिमा नीति, विधि र प्रतिनिधिका कुरा। प्रकृति, संस्कृति र प्रविधिका कुरा। हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार। हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। आज शुक्रबार न्यूज ट्रेन्डमा विकासले छुन नसकेको बाँकेको एउटा बस्तीको कथा देखाउँदैछौँ, जहाँ महिलाहरू घाँस बेचेर घर चलाउँछन्। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाको घसियारन टोल, जहाँका महिलाहरूको पेसा नै घाँस काट्ने हो। घाँस काट्नेहरूको बस्ती भएपछि टोलको नाम नै घसियारन भनिएको हो। घाँस बेच्नु नै उनीहरूको पुर्ख्यौली पेसा हो। आधुनिक विकासलाई पछ्याइरहेको नेपालगञ्जभित्रकै एउटा सानो बस्ती, तर त्यो विकासले नछोएका उनीहरू प्रत्येक दिन घाँस काट्छन्, ग्राहकको प्रतीक्षा गर्छन् र घाँस बेचेर नै रोजीरोटी चलाउँछन्। यसरी नै उनीहरूको सन्तान दर सन्तानको जीवन चल्दै आएको छ। अब ऐसा घास काटत हैं, बेचत हैं, खात हैं, कबू 100, कबू 50, कबू 200, कबू 250, बस वही में गुजारा होत है। गुजारा तो करे परबे करी, न पढ़े हैं न लिखे हैं। नेपालगञ्जमा जति बेला टाँगा चल्थ्यो, टाँगामा प्रयोग हुने घोडाका लागि घाँस किन्नेहरूको तछाड मछाड हुन्थ्यो। कतिपय घसियारन आफैले टाँगा व्यवसाय गर्थे, राम्रै पैसा आम्दानी हुन्थ्यो। तर प्रविधिको विकासले न घसियारनलाई छुन सक्यो, न उनीहरूले विकासलाई पछ्याउन सके। बजारमा धमाधम गाडी मोटरहरू आए, अहिले उनीहरू उस्तै घाँस काट्छन्, तर त्यो बिक्दैन। घर का खर्चा कैसे चलत है भैया? लड़के हैं तो लड़के के पैसा काम को धंधा पाए गए, फर्नीचर का काम तो फर्नीचर का कैले हैं, नाई है तो कोनो मेहनत मजदूरी करके करा खावा जात है। घाँस बिक्री नभएको दिन उनीहरूलाई दुःख लाग्छ। भोलिपल्ट फेरि अघिल्लो दिनको दुःख बिर्सन्छन् र पुरानै दैनिकी दोहोर्याउँछन्। करिब सङ्कटमा पुगिसकेको यो घाँस काट्ने पेसा छाड्न नसकेका उनीहरू अझै अन्योलमा छन्। अर्को काम गर्न न सिप छ न सम्पत्ति। अब यो पेसाभन्दा अर्को रोजगारीको बाटोमा हिँड्न मात्र स्थानीय सरकारको योजना र साथको आवश्यकता छ। क्यामेरामा रुद्रनाथ शुक्लाका साथ नवीन नेपाली, एनटिभी, कोहलपुर। सुदूरपश्चिमको मुख्य पर्व गौरा आजदेखि विधिवत रूपमा सुरु भएको छ। पौराणिक कालमा भगवान शिव महेश्वरको प्राप्तिका लागि गौरी देवी अर्थात् पार्वतीले निराहार व्रत बसी नित्य आराधना गरेको विश्वासमा यो पर्व मनाउने गरिन्छ। गौरा पर्वमा खास गरेर विवाहित महिलाले व्रत बसेर शिव र पार्वतीको उपासना गर्ने गर्दछन्। गौरा पर्वको पहिलो दिन आज घर घरमा बिरुवा बिजाएर बिरुवा पञ्चमी मनाउने प्रचलन रहेको छ। गहत, मास, केराउ, गुराउस, गहुँ गरी 5वटा अन्न अर्थात् 55 भिजाएर गौरा पर्वको सुरुवात गर्ने गरिन्छ। गौरा पर्वको दोस्रो दिन धुने, तेस्रो दिन बाली गौरा भित्राउने र चौथो दिन अटवाली गर्ने परम्परा रहेको छ। गौरा पर्वमा देउडा गीतका माध्यमबाट एक अर्काका दुःख सुख बाँड्नुका साथै माया प्रेम बाँड्ने गरिन्छ। सुदूरपश्चिमेलीहरूले दशैँभन्दा पनि बढी महत्त्वका साथ यस पर्वलाई मनाउने गर्दछन्। नेपालमा आज थप 2065 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। संक्रमित थपिनेको तुलनामा निको हुनेको संख्या बढेको छ। आज थप 2337 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 25 जना कोरोना संक्रमितले ज्यान समेत गुमाएका छन्। यससँगै देशभर कोरोनाबाट ज्यान गुमाउनेको कुल संख्या 10,663 पुगेको छ। यस्तै हालसम्म कोरोना संक्रमितको कुल संख्या 8,38,948 पुगेको छ भने त्यसमध्ये 7,08,230 जना निको भएर घर फर्किएका छन्।
डोटीमा तपाईको मास्क खोई भन्ने अभियान सुरु गरिएको छ। कोभिड-19 को तेस्रो लहरलाई मध्यनजर गर्दै संक्रमण नियन्त्रण तथा रोकथामको लागि मास्क अभियान अन्तर्गत जिल्ला प्रहरी कार्यालय डोटीले अभियानलाई तीव्रता दिएको छ। जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी उपरीक्षक दानबहादुर मल्ल नेतृत्वको टोली र मातहतका प्रहरी कार्यालयहरूले सिलगढी, दिपायल, वायल सहित जिल्लाका विभिन्न स्थानमा जनचेतना फैलाउने तथा मास्क वितरण गर्ने गरेका छन्। सेवा सुविधा विस्तार गर्ने क्रममा डडेलधुरा अस्पतालमा सिटी स्क्यान सेवा पनि सञ्चालन हुने भएको छ। डडेलधुरा अस्पतालमा सिटी स्क्यान मेसिन जडान गर्ने काम भइरहेको छ। अबको एक साताभित्रै सिटी स्क्यान सेवा सञ्चालन गर्ने डडेलधुरा अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट जगदीश चन्द्र विष्टले जानकारी दिनुभएको छ। सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाको केन्द्रका रूपमा रहेको डडेलधुरा अस्पतालमा सिटी स्क्यान सेवा सञ्चालनमा आएपछि डडेलधुरा सहित सुदूरपश्चिमका अन्य 6 पहाडी जिल्लाका बिरामीलाई उपचारका लागि सहज हुनेछ। सरकारी अस्पतालमा सुदूरपश्चिम प्रदेशकै पहिलो पटक डडेलधुरा अस्पतालमा सिटी स्क्यान सेवा सुरु हुन थालेको डडेलधुरा अस्पतालले जनाएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। पछिल्लो समय सुदूरपश्चिमका दुर्गम जिल्लाहरू इन्टरनेटको पहुँचमा आउन थालेका छन्। प्रदेशका ग्रामीण भेगमा उच्च गतिको इन्टरनेट सेवा विस्तारमा नेपाल टेलिकमले काम गरिरहेको छ। इन्टरनेटको सुविधा पुगेपछि बैतडीका स्थानीयहरू खुसी भएका छन्। नेपाल टेलिकमले बिहिबार सुदूरपश्चिमका पहाडी जिल्ला मध्येको एक बैतडीमा उच्च गतिको इन्टरनेट सेवा FTTH विस्तार गरेको छ। घरको राउटरमा सिधै फाइबर पुर्याई इन्टरनेट सेवालाई द्रुत गतिमा चलाउन सकिने यो सेवा विस्तारको काम तीव्र रूपमा भइरहेको छ। हाई स्पिडमा सबै डाटाहरू हाई स्पिडमा चल्छ र एउटै अप्टिकल फाइबरबाट हाई स्पिड डाटा भनेको इन्टरनेट र टेलिभिजन सर्भिस र परम्परागत रूपमा चलिआएको यो टेलिफोन सर्भिस पनि एउटै तारबाट नै चल्ने भएको हुनाले चाहिँ यो विशेष गरी यो पहिलाभन्दा धेरै नै फरक छ र यसको विशेषता पनि यही नै हो। FTTH अर्थात् फाइबर टु द होम सेवा सुदूरपश्चिमका कैलाली, कञ्चनपुर र डडेलधुरा जिल्लामा यसअघि नै विस्तार भइसकेको छ भने बैतडीमा बिहिबारबाट सञ्चालनमा आएको छ। अब छिट्टै यो सेवा बैतडीको व्यापारिक केन्द्र पाटन र दार्चुला जिल्लामा विस्तारको तयारी भइरहेको नेपाल टेलिकमका सुदूरपश्चिम निर्देशक नामाङ्कर नेउपानेले बताउनुभयो। आजबाट यहाँ वितरण हुँदैछ, यसको 2 हप्तापछि पाटनबाट वितरण हुँदैछ र सुदूरपश्चिमको कुरा गर्दाखेरि हामीले धनगढीबाट सुरुवात गरेको हो। धनगढी, महेन्द्रनगर, अत्तरिया, टेकापुर, लम्की हुँदै हामीले चाहिँ दिपायल, सिलगढी, डोटी, मगलसेन, साँफेबगर, यता दूरसञ्चार कार्यालय यता डडेलधुरा हुँदै आज हामी यस बैतडी जिल्लामा आइपुगेका छौँ। सुदूरपश्चिमका जिल्लाहरूमा विस्तार भएको यो सेवाले यहाँका प्रयोगकर्ताहरूलाई समेत सजिलो भएको छ। तर जिल्ला सदरमुकाम र मुख्य व्यापारिक केन्द्रहरूमा मात्रै सीमित हुने गरेको नेपाल टेलिकमको इन्टरनेट सेवा दुर्गमका ग्रामीण क्षेत्रहरूमा समेत विस्तार हुन आवश्यक छ। नरी बडु, एनटिभी कोहलपुर, सुदूरपश्चिम प्रदेश, बैतडी। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको राजधानी काबुल स्थित अन्तर्राष्ट्रिय विमानस्थलको बाहिर हिजो भएको बम विस्फोटमा परि ज्यान गुमाउनेको संख्या 103 पुगेको छ। झण्डै 90 जना नागरिक र 13 जना अमेरिकी सैनिक यस घटनामा मारिएका छन्। इस्लामिक स्टेट समूहले गरेको यस आतंकी हमलामा 150 जना घाइते भएका छन्। घाइते हुनेमा अन्य 18 जना अमेरिकी सेना पनि रहेको बताइएको छ। आक्रमणकारीले विमानस्थल छिर्ने मूल द्वारको बाहिरपट्टि विस्फोट गराएका थिए। यसैबीच अफगानिस्तानको काबुलमा फेरि आक्रमण हुन सक्ने चेतावनी दिएको छ। काबुल विमानस्थलमा रकेट आक्रमण र गाडीमा बम राखेर आक्रमण हुन सक्ने खतरा रहेको उच्च सतर्कता अपनाइएको अमेरिकी सेनाले जनाएको छ। अब आर्थिक समाचार।
सल्यानमा 54 करोड रुपैयाँ बढी बेरुजु देखिएको छ। महालेखाको प्रतिवेदन अनुसार जिल्लाका 3 नगरपालिका र 7वटा गाउँपालिकामा 54 करोड 40 लाख 87 हजार रुपैयाँ बेरुजु निस्किएको हो। सबैभन्दा बढी सिद्धकुमाख गाउँपालिका र सबैभन्दा कम त्रिवेणी गाउँपालिकामा बेरुजु देखिएको छ। सिद्धकुमाख गाउँपालिकामा 4 करोड 93 लाख 7 हजार बेरुजु देखिएको छ भने त्रिवेणी गाउँपालिकाको बेरुजु 2 करोड 21 लाख 17 हजार रुपैयाँ देखिएको छ। कपुरकोटमा 2 करोड 79 लाख 91 हजार बेरुजु फेला परेको छ। यस्तै कालीमाटी गाउँपालिकाको 3 करोड 96 लाख 48 हजार बेरुजु देखिएको छ भने कुमाख गाउँपालिकाको 6 करोड 47 लाख 2 हजार बेरुजु देखिएको छ। छत्रेश्वरी गाउँपालिकाको पनि 8 करोड 92 लाख 2 हजार, दार्मा गाउँपालिकाको 4 करोड 89 लाख 2 हजार बेरुजु देखिएको छ। अब खेलकुद समाचार। आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत ओमान र अमेरिकासँगको त्रिकोणात्मक 1 दिवसीय सिरिजका लागि नेपाली टिम ओमानमा रहेका छन्। सिरिजका लागि ओमान पुगेका नेपाली टोलीले अन्तिम तयारी समेत सुरु गरिसकेका छन्। खेलाडी र अफिसियलको कोरोना रिपोर्ट नेगेटिभ आएपछि नेपाली टोलीले प्रशिक्षण थालेको छ। सिरिजको खेल तालिका समेत सार्वजनिक भइसकेको छ। खेल तालिका अनुसार नेपालले पहिलो खेल अमेरिकासँग आउँदो 28 गते प्रतिस्पर्धा गर्नेछ। यस्तै नेपालले दोस्रो खेलमा ओमानसँग आउँदो 29 गते खेल्नेछ। नेपालले तेस्रो खेलमा अमेरिकासँग असोज 1 गते खेल्नेछ भने अन्तिम खेलमा ओमानसँग असोज 3 गते खेल्नेछ। प्रतियोगिताका लागि 17 खेलाडीहरू सहित 22 सदस्यीय नेपाली टोली ओमानमा रहेको छ। सिरिज अघि नेपालले पपुवा न्युगिनीसँग 2 1 दिवसीय खेल खेल्ने भएको छ। अब मौसम। आज देशको अधिकांश भूभागमा सामान्यदेखि पूर्ण बदली रही लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघगर्जन चट्याङसहित भारी वर्षा भयो। आज राति पनि लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा मेघगर्जन चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लगातारको झरीले लुम्बिनी र सुदूरपश्चिम प्रदेश सहित देशका विभिन्न स्थानमा बाढी, पहिरो र डुबान, दाङ र परासीमा 3 जनाको मृत्यु। दाङको राप्ती नदीमा वर्षेनी आउने बाढीका कारण विस्थापित हुनेको संख्या बढ्दै, बजेट अभावमा तटबन्ध नहुँदा बाढीको जगजगी कायमै। सुदूरपश्चिमको मुख्य पर्व गौरा आजदेखि सुरु। शिव र पार्वतीको उपासना गरी मनाइने पर्वको पहिलो दिन आज बिरुवा बिजाइँदै। अफगानिस्तानमा बम विस्फोटमा परि मृत्यु हुनेको संख्या 103 पुग्यो। 150 जना घाइतेको उपचार चल्दै, फेरि आक्रमणको चेतावनी। र त्रिकोणात्मक 1 दिवसीय सिरिजका लागि ओमानमा रहेको नेपाली समूहको कोरोना परीक्षण रिपोर्ट नेगेटिभ आएपछि प्रशिक्षण प्रारम्भ। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।